इलामको रोङगाउँपालिका रहेको पाथिभारा मन्दिरमा एक वर्षको अवधिमा 1,66,00,000 रूपियाँ भेटी संकलन भएको छ। आर्थिक वर्ष 2080/81 साउने गतेदेखि असार 31 गतेसम्ममा दाताले चढाएको र सहयोग रकम गणना गर्दा 1,66,00,000 रूपियाँ जम्मा भएको हो। रोङगाउँपालिकाले कानून निर्माण गरी मन्दिरलाई आफ्नो स्वामित्वमा ल्याएर व्यवस्थित गरेपछि रकम जम्मा हुने क्रम बढेको पाथिभारा मन्दिर संरक्षण तथा व्यवस्थापन समितिका अध्यक्ष दिलीप कुमार राईले जानकारी दिनुभएको छ। स्वदेश तथा विदेशबाट मन्दिर दर्शन गर्न आउने भक्तजनले चढाएको भेटी तथा विभिन्न दाताले गरेको सहयोगबाट उक्त अवधिमा 1,56,61,488 रूपियाँ नगद र 9,99,508 रूपियाँ बराबरको जिन्सी संकलन भएको अध्यक्ष राईले जानकारी दिनुभयो। जिन्सी अन्तर्गत सुन, चाँदी, पित्तल लगायतका धातु संकलन भएको छ। मन्दिरमा आमदानी बढेसँगै गाउँपालिकाले साना तथा मझौला व्यवसायका लागि सटर निर्माण गरेको छ। पालिकाले सिँढी बनाउनेदेखि मन्दिरको सजावटको काम गरिरहेको छ। गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बोले मन्दिरलाई पुननिर्माण गरी प्यागोडा शैलीमा निर्माण गर्ने जानकारी दिनुभयो। नयाँ समितिले मन्दिरको आमदानी अनलाइन मार्फत इन्ट्री गर्ने गरेको छ।